स्थानीय सरकारको स्वरूपमा नेपालमा अभ्यास भएको पहिलो खेप हो संघीयताको क्रममा है संविधानले नै पूरा अधिकार सम्पन्न गर्यो समान तीन तहका समान हैसियतका सरकारहरू बनायो पहिलो खेप यति बृहत चाहिँ संविधानको अनुसूची आठले चाहिँ 22 एकल अधिकारहरू दियो त्यो मध्येमा पछाडि 15 जति साझा अधिकारमा गए होइन अब त्यसैमा कानुन बनाउन पाउनेदेखि लिएर एकल अधिकार प्रयोग गर्ने साझा अधिकार प्रयोग गर्दाखेरि चाहिँ सङ्घको र प्रदेशको कानुनसित नबाजिने गरी भन्ने शर्त राखियो अब आर्थिक विकेन्द्रीकरणको हकमा र चार खालका अनुदानहरू गए राजस्व बाँडफाँडका कुराहरू आए प्राकृतिक स्रोतका अनु बाँडफाँडका कुराहरू आए यी सबै का आफ्नो कानुन आफै बनाउन पाउने जस्ता कुराहरू यसलाई स्थानीय सरकारको हिसाबमा आत्मसात गर्यो अब पुनर्संरचना भयो हिजोका गाउँ विकास समिति नगरपालिकाहरू बृहत्तर भौगोलिक उसमा परिणत भए जतिखेर थालियो पुनर्संरचना हुँदा जस्तो चाहिँ गाउँपालिकाहरूको हकमा कहाँबाट सुरु गर्ने भन्दा कुनै गाउँपा गाउँ विकास समिति जहाँ चाहिँ गाविसको आफ्नै भवन होस् त्यहाँबाट भए पनि थाल्नुपर्छ भनेर सुरु गरिएको थियो नि त होइन भन्दा पहिलेका गाउँ विकास समितिहरू वडामा परिवर्तित भए मोरलेस होइन भन्दा एक हिसाबको थाल्दा बेसिक संरचना नै नभएको हिसाबमा चाहिँ सुरु गरियो होइन अधिकार सम्पन्न भए भूगोल ठुलो भयो अधिकारको दायरा बृहत भयो तर त्यसलाई चाहिँ थाल्दाखेरि चाहिने न्यूनतम पूर्वाधारहरूको कुरा भएन भौतिक पनि भए थिएन त्यस पछाडि चाहिँ प्रशासनिक हिसाबको पनि थिएन प्राविधिक पनि थिएन र अहिले गएको हिसाबको जुन चाहिँ आयात्मक बजेट अनुदानहरूबाट गएको बजेट त्यसको त्यो पनि ढङ्ग थिएन भन्दा त्यो परिस्थितिमालाई हेर्दा सुरुमै हामीले भने जस्तो एक वर्ष लगभग स्थापनाकालतिरै जान्छ है त्यो एकदमै परिभाषित थियो झन्डै त्यस्तै त्यस्तै भयो त्यसकारण चाहिँ उनीहरूको प्राथमिकतामा आफ्ना भवनहरू बनाउनुतिर गएर केही कानुनहरू आफूले निर्माण गरे भन्दा थालनीको सुरु त्यसरी भयो दोस्रो वर्ष उनीहरू चाहिँ कामको सिलसिलामा अगाडि बढे तेस्रो वर्षदेखि उपलब्धिहरूको चरणमा उनीहरू पुगे चौथो वर्ष उनीहरूको उपलब्धिलाई मापन गर्न अहिले सक्यो जस्तो चाहिँ पिएलजिएसपीहरूले पनि गरिराखेको छ मापन गरिराखेको छ राम्रो देखिराखेको छ र पाँचौँ वर्ष भनेको चाहिँ अब सकिने मेलो आयो अब स्थानीय तहले कसरी हेऱ्यो गऱ्यो भन्ने मात्रै प्रश्न गर्दा एकपक्षीय मात्रै हुन्छ तिनटै तहका सरकारले कस्तो गरेछन् भनेर हेर्नु पनि पर्यो है तिनटै तहका सरकारले कस्तो गरेछन् भन्नेमा बजे सम्पूर्ण कामको डेलिभरीको हिसाबले महालेखा परीक्षकको रिपोर्टै हेऱ्यो भने सबैभन्दा बढी डेलिभरी गरे तर लोकलले गर्यो स्थानीयले गर्यो भनेर देखाइसकेको छ नि त तुलनात्मक हिसाबमा त्यस पछाडि कतिपयहरूमा त्यो लगानीको हिसाबले पनि राम्रो देखिया छ भनेर महालेखा परीक्षकले भनिसकेको छ र स्थानीय तहको मुख्य हिसाबमा हेर्दा 5 केही स्थानीय सरकारहरू बाहेक है झन्डै झन्डै 1/3 राम्रो गरेर गएको छ 1/3 मध्यम छ लगभग 30-40 गाउँपालिका नगरपालिका गाउँपालिकाहरूमा उनीहरूले व्यवधान गरेका छन् भनेदेखि सेवा प्रवाहमा स्थायित्व भयो त्यस पछाडि चाहिँ स्थानीय सरकार सञ्चालन चाहिँ तुलनात्मक हिसाबले प्रदेश र सङ्घको भन्दा निरन्तर देखियो त्यस पछाडि सेवा प्रवाहमा अहिले तपाईँको हेर्नु भने नागरिकको सन्तुष्टि बढी देखिन्छ किनभने स्थानीय तहमा प्रत्यक्ष हुँदाखेरि त्यो देखिन्छ भन्दा
हामी तत्कालीन अवस्थामा चाहिँ जुन चाहिँ एसटी ठुला यस्ता स्थानीय सरकारहरू बने सक्दै छन् बिग्रिन्छन् भन्ने जुन धारणा थियो जस्तो म जस्तो केही साथीहरू त्यहाँबाट नै राम्रो हुन्छ है तिमीहरूले चाहिँ त्यो सङ्घ र प्रदेशले उनीहरूको तुलनामा त्यति व्यापकता पाउन सक्थेन त्यो कुरा ठिक भयो त्यसकारण यसलाई सकारात्मक मान्नु पर्यो एउटा शासकीय निरन्तरताको हिसाबले अर्को चाहिँ तपाईँको चाहिँ सिप विकासको क्षमता विकासको हिसाबले किनभने धेरै कामहरू गर्न सके अघि सानो पार्लियामेन्ट नै प्रयोग गरे बजेटले सम्पूर्ण हेर्नुभयो भने त्यसलाई चाहिँ मान्नु पर्यो है तेस्रो तपाईँको सेवा प्रवाहमा उनीहरूको जस्तो चाहिँ नगरपालिका गाउँपालिकाहरूले गर्नै पर्ने दसवटा छन् नि त जन्म मृत्युदेखि लिएर सम्पूर्ण यी दसवटा कुराहरूमा नागरिकहरूलाई अहिलेको प्रविधि पनि फ्रेन्डली भयो यसमा हिजोको तुलनामा उल्लेखनीय प्रगति देखिएको छ यसमा तपाईँको करप्सन घटिया छ यस्ता खालका सेवा प्रवाहहरूमा एउटा जनताको अपेक्षा कसरी बढ्यो भने अब स्थानीय तहमै सिंहदरबार गाउँ गाउँमा भनियो नि त घर घरमा भनियो नि त त्यो विकेन्द्रीकरणको अवधारणा अनुसार चाहिँ नागरिकको नजिकको सरकार हो भन्ने हिसाबले भनिया हो अधिकार त्यसै गरी दिएको छ है अर्को सिंहदरबार गाउँ जस्तो उदाहरणको लागि कतिपय कुराहरू जिल्लामा जानु पर्थ्यो अहिले जानु पर्दैन नि त त्यस कारण कतिपय कुराहरूमा गयो जस्तो हिजो पूर्वाधार मन्त्रालयले गर्ने चाहिँ बाटाघाटाका कामहरू कतिपय कामहरू स्थानीय सरकारले अहिले आफूले गरिराखेका छन् अब पाँच सातवटा बाहेक चाहिँ सम्पूर्ण उसमा बाटोले नछोएका अब स्थानीय तह छैनन् स्थानीय उहरू छैनन् वडा वडासम्म सबैमा पुग्यो बाटाहरू पुगे अब पूर्वाधारको गुणस्तर वृद्धि भएको छ है शिक्षाको क्षेत्रमा गुणस्तर वृद्धि भएको छ है कतिपय कुराहरूमा जस्तो कोभिड जस्तो केसहरूमा हेर्नुभयो भनेदेखि चाहिँ उनीहरूको उपाधेयता स्थानीय तहको उपाधेयता प्रत्यक्ष हिसाबमा पहिलो वेभ आएको बेलामा प्रभावकारी देखियो स्वास्थ्यको हकमा कति तपाईँले स्थानीय स्तरमा सेवा प्रवाहको सबलीकरण भएको छ है अब दोष कहाँनिर आयो त अपेक्षा किन भयो त भन्दा सिंहदरबार आयो भन्ने बित्तिकै अपेक्षा हुन त स्वाभाविकै हो किनभने अधिकार सम्पन्न भइसकेपछि अपेक्षा हुनु स्वाभाविकै हो तर चाहिँ त्यो अपेक्षालाई तार्किक हिसाबले समयको हिसाबले संस्थागत विकासको हिसाबले पहिलो कार्यकाल त सिकाइकै कार्यकाल हो नि त भन्दा जति उपलब्धि भए ती उपलब्धिलाई प्रदेशको तुलनामा सङ्घको तुलनामा त्यसलाई त प्रत्यक्ष देखिएको कुरो त राम्रो भयो भन्ने कुरा त मान्नु पर्यो आजभन्दा चार वर्षको अहिले कहाँ कसरी पहुँच बढ्यो भनेदेखि स्थानीय तहहरूले वडाभित्रै विकेन्द्रीकरण चाहिँ न्यूनतम गरेका छन् अलिकति जति गर्नुपर्थ्यो त्यति गरेनन् तर यी कतिपय कुराहरूमा चाहिँ हिजो गाउँ विकास समितिले गर्ने चाहिँ जुन कामहरू थियो त्यो चाहिँ वडामै हुँदाखेरि वडाभित्रको पहुँच त बढ्यो नि त है अब जहाँसम्म त त्यस कारण सेवा तीबाट लिन पाए हगि अब जहाँसम्म सहभागिताको प्रश्न तपाईँले उठाउनु भयो भने चाहिँ सहभागिता बलियो भयो कि भएन हिजोको तुलनामा भन्नुभयो भनेदेखि अहिलेको योद्धा तर्जुमा विधि त्यस पछाडि हिजो स्थापित गरिएका चाहिँ समुदायमा आधारित सङ्घ संस्था अहिले टोल विकास समिति भन्छन् त्यो हिजोको चाहिँ प्लानिङ प्रोसेसमा चाहिँ नागरिकहरूबाटै चाहिँ आवश्यकता पहिचान गरेर आउने ती गर्ने यस्ता खालका कुराहरू चाहिँ अहिले कमी देखियो त्यो कमी देखिनुको कारण के भने योद्धा तर्जुमा प्रक्रियै फरक भयो त्यस पछाडि चाहिँ अर्को के भने स्थानीय निकायहरू हिजो जिल्ला विकास समिति मार्फत चाहिँ पहिले चाहिँ मन्त्रालयहरूको बजेट प्राथमिकताहरू प्राप्त गर्थे अहिले त्यो पाटो टुट्यो त्यस पछाडि चाहिँ अब राष्ट्रिय योद्धा आयोगसितको सम्बन्ध पनि गयो होइन त भन्दाखेरि त्यो समन्वयको पाटोमा चाहिँ कम आयो अब अर्को अब तपाईँले प्रश्न गर्नु होला चाहिँ किन सबैभन्दा बढी स्थानीय तहमा चाहिँ अख्तियारको चाहिँ भ्रष्टाचारका मुद्दाहरू परे भन्ने प्रश्न गर्नु होला यो मैले उठाएको कारण के भने हाम्रोमा परम्परागत हाम्रो शासकीय स्वरूपमै
एउटा व्यक्ति एउटा पदाधिकारीले शक्तिलाई आफूमा आफ्नो पदमा केन्द्रित गरेर परिपाटी भएकै छ नि त जुनसुकैमा हेर्नुहोस् जस्तो प्रदेशमा मुख्यमन्त्रीलाई हेर्नुभयो भनेदेखि स्थानीयका योजना तर्जुमा गरेर चाहिँ योजना छान्ने अधिकार चाहिँ मन्त्री परिषद सचिवले मन्त्री परिषदबाट चाहिँ गर्ने भनेर राखेको छ जुन चाहिँ तपाईँको नितान्त संघीयता र विकेन्द्रीकरणको विरोध विपरीत हो नि त होइन प्रदेशको मुख्यमन्त्रीले चाहिँ उपभोक्ता मार्फत सबै बाटाहरू दिने भनेर पाँच पाँच वर्षको सहमति गरेको छ यो त नितान्त तपाईँको चाहिँ सुशासनको पक्षको विपरीत हो नि त अब हाम्रोमा के भएर गयो भनेदेखि त्यतिखेरै म भन्थेँ भनिराखेको बाबुहरूलाई भने तिनवटा खालका मान्छे आउँछन् है अब स्थानीय तहमा एउटा नातावली आउँछ तपाईँले लेख्नु भएको छ यी कुराहरू मेरो मलाई कोर गरेर अर्को गोजीबली आउँछ अर्को बाहुबली आउँछ त्यस कारण चाहिँ त्यतिखेरै मैले भने मलाई चाहिँ साह्रै डर लाग्छ कता पो यो यतिका गरियो बिग्री पो हाल्छ कि भनेर डर लाग्थ्यो चाहिँ यो व्यक्तिमा शासनको केन्द्रीकरण पनि भयो र तपाईँको टिममा काम भएको पनि एक्जाम्पल छ है तर जुन हिसाबको मलाई त्यतिखेर डर थियो त्यो अनुसारको चाहिँ भएन यो केही गाउँपालिका नगरपालिकाहरूमा यस्ता देखेँ तर अभ्यासको हिसाबमा संस्थागत भयो कि भएन त भन्ने कुरा चाहिँ मुख्य आयो अब यो हुनमा चाहिँ कारण के आयो भनेदेखि पहिला पनि गाउँ विकास समिति नगरपालिकाको प्रमुख मेयर या गाउँ विकास समितिको अध्यक्ष नै गाउँसभा नगरसभाको पनि अध्यक्ष पनि चलन थियो यही चाहिँ भएको हुँदाखेरि हामीले के गर्यौँ भने स्थानीय स्वायत्त शासन ऐन ल्याउँदाखेरि फरक पारियो सभा र कार्यकारीमा फरक पारियो पहिलेको ऐन ल्याउँदा त्यो स्थानीय स्वायत्त शासन ऐन ल्याउँदा जिल्ला विकास समितिको सभाको अध्यक्ष अलग्गै हुने सभाभन्दा कार्य पार एक हिसाबको चाहिँ विधायकी प्रति जिम्मेवार होस् भन्ने धारणा हो त्यस कारण अडिट कमिटीहरू पनि राखिए एउटा प्रयास भयो लगभग चाहिँ तपाईँको आठ नौ वर्ष है अहिले त फेरि मिसाइदियो नि त तपाईँको जब चाहिँ विधायकी र कार्यकारीको भूमिका एउटै पदमा त्यो पनि अवच्छिन्न पाँच वर्षलाई निरन्तर राख्ने हिसाबले हुँदाखेरि त त्यो हिजो गरेको मिस्टेक त अहिले दोहोरिएर आयो नि त त्यस कारण त यहाँ त बोल्ने हुने नै भयो किनभने परिषद पनि आफै चलाउँछ पार्लियामेन्ट पनि आफै चलाउँछ अध्यक्ष पनि आफै हुन्छ भनेपछि यहाँ बोल्ने हुने नै भयो त्यो जहाँ जहाँ चाहिँ विरोध छ अरू पार्टीहरू बलिया छन् त्यहाँ चाहिँ ब्यालेन्स भएको छ है नत्र यो स्वाभाविक यो बोनटले नै ल्याउने कुरा हो र अर्को यसमा चाहिँ बन्दोबस्त भएकोमा नयाँ त किसिमको बन्दोबस्त हो उपाध्यक्ष उपाध्यक्षलाई चाहिँ हिजो कुनै सधैँ वञ्चितीकरणको हिसाबमा हुँदाखेरि उपाध्यक्षलाई पाँचवटा अथवा उमेरलाई पाँचवटा अधिकारका क्षेत्रहरू दियो यसको मनसा के भने जो प्रमुख वा मेयर छ ऊ चाहिँ एउटा नितान्त नैतिक राज ऊको नेतृत्व ल्याओस् है टिममा ऊ चाहिँ पक्षपाती नभइकन गरोस् भन्ने गरिया हो र चाहिँ ऊ दोस्रोलाई पनि चाहिँ काम होस् र चाहिँ उसलाई बजेट अनुगमन सम्पूर्ण दिएको कारण त्यो हो चाहिँ त्यो व्यवस्थापकीय पाटोमा कार्यको विकेन्द्रीकरण होस् भन्ने हिसाबले र त्यस्तै गरी चाहिँ सभाबाट चाहिँ कार्यकारीमा निर्वाचित गर्ने पद्धति पनि त्यही कारणले राखेको हो चाहिँ हगि त्यस कारण यसमा चाहिँ बरु चाहिँ सभाबाट मान्छेहरू चाहिँ मन्त्री जस्तो काम गरून् वडाका अध्यक्षहरू सरासरी आफ्नो काम हेरौँ भन्ने पाराले गरियो भन्दा यी पाटाहरू चाहिँ तपाईँको कमजोर देखिए कमजोर देखिनेको कारण चाहिँ के पनि हो भने उनीहरूले बिगारे भन्दा पनि उनीहरूको सबलीकरण गर्नको निमित्त सङ्घले कति प्रयास गरे त तपाईँको यसमा हेर्नुभयो भने पहिलो वर्ष सङ्घले दुई दिनको ओरिएन्टेसन दियो खुवाई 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 कर्मचारी त पुगेको थिएनन् ओएदम सर्वेमा आएर पुगे भन्दाखेरि उनीहरूलाई दोष दिनुभन्दा पनि मुख्य के भने सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा मुलुकको तयारी नै कस्तो रह्यो जब आफ्नै तयारी अत्यन्त न्यूनै रह्यो
पहुँचे अत्यंत रुग्ण नै रह्यो भने देखे त्यो यहाँ बसेर उच्च राजनीतिक पा नेतृत्व र तपाईको शासकीय संरचनाको प्राविधिक मानिसहरूले सानुलाई अत्यन्त कमजोर देख्ने र आफू मात्रै ठिक भन्ने विचारको त्यो त्यो बाकसभित्र त हामी पनि त निस्किन सकेनौँ नि त भन्दा त्रुटि त्यहाँनिर आयो नि त उनीहरूलाई भन्नुभन्दा हामीले चाहिँ के चाहिँ गऱ्यौँ त गर हामीले त्यो बच्चोलाई हुर्काउनलाई चाहिँ के गऱ्यौँ त आवश्यक पोषण दियौँ कि दिएनौँ कर्मचारी त दिन सकेनौँ अझै पनि चाहिँ चार चारवटा चाहिँ वडा हेर्ने चाहिँ वडा सचिवले हेर्ने चलन छ अझै पनि चाहिँ तपाईँको दुई दुई महिनामा चाहिँ प्रशासकीय प्रमुख फेरिराखेको छ यता पनि उता त्यहाँबाट पनि ज्यादा दि भएको छ तल तरबाट भन्दाखेरि नितान्त यसको पाटोमा कहाँनिर चाहिँ संस्थागत राजनीति नेतृत्व र कहाँनिर पार्टीको कार्यकर्ता हुने कहाँनिर चाहिँ प्रशासकीय प्रशासक हुने र कहाँनिर चाहिँ तपाईँको चाहिँ सुशासनको लागि काम गर्ने यी भन्ने पक्षहरू चाहिँ समग्र हिसाबमा कमजोर देखियो तपाईँको अहिलेलाई हेर्नुभयो भनेदेखि म क्रिटिकल भएको जस्तो देखिएला तर तपाईँको जो चाहिँ जुन पार्टी त्यो दिन चार चार वर्षसम्म छ उसले पपुलिस्ट हिसाबमा गयो अब राष्ट्रपतिका चाहिँ शिक्षा योजना भन्यो चाहिँ यस्तो भन्यो यो भन्यो सम्पूर्ण गर्ने भन्ने बित्तिकै पा त्यो स्थानीय तहहरू पार्टी कार्यकर्ता परिचालनको माध्यम जस्तो भए जस्तो फुस्को छाना भन्यो त्यस पछाडि चाहिँ एक घर एक धारा एकदम राम्रो काम हो तर प्रायोरिटीमा त्यसले गर्दा के भन्दा स्थानीय तहले कतिपय आफ्नो एजेन्डाभन्दा यस्ता खालकामा लगानी गर्ने भयो के अब भैँसीलाई चाहिँ तपाईँको लगेर चाहिँ सुत्केरी भत्तादेखि गर्ने चल हेर्नुहोस् सरकारले पनि गर्यो प्रदेशले पनि गर्यो छ उसमा चाहिँ लुम्बिनी प्रदेशको कृषिको बजेट हेर्नुहोस् कस्तो व्यापक छ चाहिँ आफै भन्दा यो परम्परालाई यसलाई उठाउने भन्दा माथिका सरकारहरू पनि अझ बढी जिम्मेवारी भयो भन्छु म यिनीहरूको पर्फर्मेन्सको हकमा जस्तो काठमाडौँ महानगरपालिका हेर्नुहोस् मैले अस्ति पनि इन्टरभ्यू दिइराखेका थिएँ यिनीहरूले कतिले आफ्नो यथार्थमा आधारित मेनिफेस्टो नै बनाएनन् नि त हाम्रोमा चाहिँ रेल ल्याउने भन्दै या पनि हामी चाहिँ मोनोरेल चलाइहाल्छौँ भनेर त्यसै भन्दै त हामी यसो गरिहाल्छौँ भनेर भन्दै जुन चाहिँ एउटा राष्ट्रिय राजनीतिको पपुलिस्ट हिसाबमा स्थानीयहरूले पनि मेनिफेस्टो बनाए कतिपयमा हेर्नुहोस् स्थानीय तहलाई एउटा अर्घा खाँचीको छत्रे देउराली समथिङ के चाहिँ गाउँ विकास गाउँपालिका छ उसले 34 काम गर्छु भनेर लोकल मेनिफेस्टो अहिले सबै डेलिभर गरेर भइराखेको छ है जस्तो कन्काई न अब म पार्टीकै हिसाबले कन्काई नगरपालिका हेर्नुहोस् एमालेपट्टिको हो ब्यालेन्स गरेर लगाएको छ म यति यति बनाइसक्छु भनेर चाहिँ समग्र हिसाबमा अब तिलोत्तमै हेर्नुहोस् है यस्ता राम्रा उदाहरण छन् नत्र चाहिँ त्यस कारण चाहिँ के हुनुपर्छ भने अब पार्टीहरूले कुन न के गर्ने भन्दा आफ्नै पाराले तिमीहरू तयार गराए भनिदेऊ नत्र तपाईँले भनेको कुरा त्यही नै हुन्छ अहिले अब गर्न पाए कि पाएन नि त भनेर अब त्यसलाई सकारात्मक हिसाबले हेरौँ है त अब काठमाडौँ महानगरपालिकाकै हिसाबमा हेरौँ भनेदेखि टोलका बाटाहरू त सबै पिच भइसक्यो त सडक विभागले पनि गरेका छ सहरी विकास मन्त्रालयले पनि गरेका छ उसले पनि गरेका छ अहिले हजुर नौवटा निकाय छन् सबैले टोलको बाटो बनाएका छन् होइन अब त्यसबाट अब काठमाडौँ महानगरपालिकाको काम चाहिँ कति रहेछ त भनेर हेर्नु पऱ्यो भने म त महानगरपालिकाको कामै देख्दिनँ अब त्यसलाई गर्दा किनभने काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीले बस्ती विकासको सबै काम गरेका छ बागमती सभ्यताले खोला जति सातै खोला काठमाडौँ भ्यालीभरि गरेका छ होइन अब उसैले चाहिँ बस्ती विकास स्मार्ट सिटीदेखि सबै कुरा गर्छ है अनि भनेपछि अब बिजुलीको काममा बिजुलीको आफ्नै बोर्ड छ आफ्नै टुङ्गो गर्छ भन्दाखेरि चाहिँ बिजुलीको काम गर्नु पऱ्यो भने काठमाडौँ महानगरपालिकाभन्दा उही बाटोमा बत्ती बाल्नुपर्ने अरूदेखि अरू काम छैन तर बाहिरकाको हकमा फरक छ ए एक्जाम्पलको निमित्त है
अब जस्तो उनीहरूले तार किनिदिएछन् कति नगरपालिका गाउँपालिकाहरूले पोल किन्दा तर कस्तै फेरि विद्युत प्राधिकरणकै ऊ अनुसार लाग्छ नि उनीहरूले सस्तोमा पनि ल्याउनु पाउँदैनन् नि है भनेदेखि फरक देखिया छ ठुलाकोमा अब फरक छ है तर साना पालिकाहरूको हकमा उपलब्धिको चाहिँ हायर छ त्यसकारण चाहिँ अब सोध्दाखेरि नै के सोच्नु पऱ्यो भने हाम्रोमा अब म अहिले यसो हेर्दै गरेको अब नगरपालिकाको हकमा हामीले कतिपय कुराहरू सङ्घीय हिसाबले सोचेनछौँ संविधान त सोचिएनछ अब नयाँ डाइमेन्सनहरू आयो अर्बनको उसमा अब चाहिँ तपाईँको मेगा सिटी भन्न थाले अब भ्यालीदेखि लिएर लगेर चाहिँ कहाँसम्म कहाँसम्म भन्ने कुराहरू अब प्रदेशको चाहिँ राजधानीको कुरा आयो अब नयाँ सहरहरू आए स्मार्ट सिटीहरू आए होइन के आयो है त्यस पछाडि अब अन्तर प्रदेश सहर भन्ने कुराहरू आयो करिडरको इकोनोमिक करिडरको हिसाबका चाहिँ सहरहरू भन्ने कुराहरू भन्दाखेरि हामीहरूकोमा त गाउँपालिका र नगरपालिकालाई उही तहमा राख्यो फरक कहाँ रहेछ भनेर हेर्दाखेरि मैले हेर्दै जाँदा उयो त्यो वर्गीकरण छ नि नगरपालिकाको वर्गीकरण त्यसले एउटा पर्पस दिँदो रहेछ अनि भन्दा त्यो काम खोज्दै जाँदा अनि लगानी कहाँनिर उपयुक्त हुने रहेछ त भने आयोतर्फ उन्मुख काम चाहिँ गर्ने सबैले चाहिँ बस पार्क आवश्यक हो तर त्यसमाथि सपिङ मल बनाउने अब काठमाडौँ महानगरपालिकाले सपिङ मल बनाउने त्यसको कामै छैन अब तपाईँको अहिले नेतृत्वको हिसाबले कहाँ पुग्दो रहेछ त भनेर भन्नुभयो भने अब स्थानीय तहबाट गएको दुईवटा मान्छे त चिफ मिनिस्टर त भए त दोरमणिजी भए हामीहरूको चाहिँ साईजी भए जीवनबहादुर साई स्थानीय तहबाटै गएको निकायबाटै चाहिँ काम गरेर गएको राजेन्द्र पाण्डेजी भएको छ हुनुहुन्छ होइन मुख्यमन्त्री मन्त्रीहरूमा पुगेका छन् जस्तो जीवनबहादुरजी साईजी अरू पुगे राजेन्द्र पाण्डेजी नै पुगे भन्दा एज ए होल तपाईँको हिसाबमा अहिले नै पनि अब गणेश तिमिलसिंह पुगे राष्ट्रिय सभाको अध्यक्ष जिल्ला विकास समितिका सभापति हुन् पहिला होइन समग्रमा हेर्नुपऱ्यो भने अहिले चाहिँ तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभाको उसमा हेर्नुपऱ्यो भने स्थानीय तहका गाउँपालिकाका वडा अध्यक्षसम्म पुगेका छन् नि त त्यो त आफ्नो क्रेडिबिलिटीले नै गएको हुन् नि त त्यही प्लेटफर्मबाट गएको हुन् नि त होइन त भन्दा यसलाई त भयो भने त्यहाँबाट हेर्नु पऱ्यो नि त है आफ्नो दाबी पुर्याउन सके कि सकेनन् त नेतृत्वको हिसाबमा भन्दा त्यो पाटोमा पुर्याउँछ किनभने राष्ट्रिय सभाको 56 सिट त लोकल र प्रदेशको हो नि त कन्स्टिट्युएन्सी त त्यो हो नि त त्यहाँको भोट गर्ने हो नि त त्यहाँ चाहिँ पार्टीले नियन्त्रण गरिदियो यिनीहरूले आफ्नो स्थानीय तह र प्रदेशले आफ्नो अधिकार त प्रयोग गर्न सकेनन् त्यो पाटो कमजोर भयो अब अहिलेको हकमा चाहिँ स्थानीय तहमा कस्तो खालको नेतृत्व गए त भन्दै हेर्नुभयो भने प्राय जिल्ला स्तरमा आफू नेतृत्व गर्ने उहरूलाई बाटो दियो अब यी मध्येमा कतिपय मान्छेहरू आफ्नो रेकर्डको हिसाबले संसदमा आउनलाई उनीहरू उत्साहित छन् उनीहरूको रेकर्ड नै राम्रो पनि गर्छ यिनै पनि चाहिँ पर्फर्मेन्स हेर्नुभयो भने स्थानीय तहबाट पहिला जिल्ला विकास समितिबाट काम गरेर आएका सभापतिहरूको हो अथवा गाउँपालिका महासङ्घतिरबाट यताबाट गएको सांसदहरूको पर्फर्मेन्स राम्रो छ सिधै आएको भन्दा है भनेपछि अबको आउने चुनावमा सम्भवतः अलिकति राष्ट्रिय हिसाबको चाहिँ व्यक्तित्व भएकै पो ठुला स्थानीय तहमा लड्न आउँछन् कि अब बाटो आउँछ होला अब जस्तो लैङ्गिक हिसाबले हेर्नु भने यो खेप स्थानीय तहमा चाहिँ महिलाहरूको दाबी त बढी हुन्छ नि त हिजो पो उपमा टुङ्गिया त अब त उपमा त भन्दाखेरि नेतृत्व महिलाको हिसाबले हेर्नुहोस् अब जनजातिक जातिको हिसाबले हेर्नु निश्चित हिसाबमा बढेर आउँछ समग्रमा हेर्दाखेरि प्रोसेसबाट सिकेँ यो 4 वर्षको प्रोसेसमा कानुन बनाउन जाने बजेट चलाउन जाने फरफरा गर्न जाने योजना तर्जुमा गर्न जाने लिडरसिप गर्न जाने सर्भिस डेलिभरी गर्न जाने आफ्ना कुराहरूका बारेमा चाहिँ तपाईँको अधिकारका बारेमा चाहिँ गएर भन्न सक्ने भए
त्यो त होइन त त्यो त होइन त त्यसको तुलनामा तपाईँको चाहिँ अरूले जाने कि जानेन नि त भन्ने पनि हेर्नु पऱ्यो त्यस कारण त्यो त भयो अब टेक्निकल क्षमता अब स्थानीय तहको मेयरले बजेट चलाउन जाने कि जानेन त प्रशासकीय निर्णय ठिकसित गरे कि गरेन त भन्ने एउटा राजनीतिक पाटो भयो अर्को उसको व्यक्तिगत पाटो भयो तर त्यो अनुसार गर्न नदिनु कमजोरीको पाटो कतिपय ठाउँमा भएको छ तर त्यसलाई हुनसक्ने खालको त प्राविधिक सेवा प्रवाह गराउन सक्ने जिम्मा राज्यको पनि त हो नि त त्यस कारण बदमासी भएको छैन बिग्रिया छैन म भन्दिनँ यसलाई चाहिँ महालेखाकै हेरेर तुलनात्मक हेरौँ त्यसो भन्छु म है अब उजुरीको सङ्ख्या बढ्या हो किनभने तपाईँको अलिकति छिरिक्क देख्दाखेरि पनि भनिदिने बाटो त त्यहाँ देखिन्छ नि त त्यो त त्यो नागरिकको सशक्तिकरणको पाटो पनि त भयो नि त अब माथिल्लो तहका सरकारी निकायहरूले गरेकोमा त भ्रष्टाचार भयो भनेर देखिएर पनि त आम मान्छेले भन्न सक्दैन नि यहाँ त राजनीतिक कारणले पनि हुन्छ रिसले पनि हुन्छ वास्तविक कारणले पनि तर एउटा कुरा चाहिँ नितान्त बिग्रेको कुरा के हो भने महालेखाले पनि भनेको छ ट्रान्सपरेन्सीले पनि भनेको छ सबैले भनेको छ एउटा नितान्त चाहिँ कहाँनिर बिग्रियो भने सङ्घीय सरकार लगायत सबैबाट बिगारेको चाहिँ उपभोक्ता समितिको जुन अवधारणा हो आम नागरिकको सहभागिता उसको भोइस एकाउन्टेबलको हिसाबले अब उपभोक्ता समिति मलाई जाऊ एकदमैसित प्रमोट गर्ने मान्छे हो म पनि परेँ है त्यहाँ चाहिँ स्थानीय पदाधिकारी हो आफै निर्वाचित अध्यक्ष नहुनु नहुन् त्यो पाटोमा चाहिँ त्यो दृष्टिकोण अहिले नितान्त कमजोर भएर गएको छ किनभने 1 करोडसम्मको पाइयो सरासरी मिलाइदिनु भयो अर्को कुरा तपाईँको नेक्सस कहाँनिर देख्नुहुन्छ भने अहिलेको हिसाबमा ग्रुप फर्मेसनको आइडिया है विभिन्न सहकारीका नाउँमा भएर आएका कुराहरू यी कुराहरू चाहिँ तपाईँको नितान्त हिसाबले तपाईँको राजनीतिक तपाईँको रिवार्ड इन्सेन्टिभ दिने पाटोमा यो गएको छ यो चाहिँ ठिक हो यो क्रिटिसिजम ठिक हो जुन कुरा चाहिँ तपाईँको महालेखा परीक्षकले पनि भेट्दैन अडिटरले पनि भेट्दैन उसले त दिइसक्यो त संस्थागत दिइसक्यो कहीँ पनि भेट्दैन तर नितान्तहरू अब यसको जिम्मेवारी चाहिँ तपाईँको कहाँबाट हुने राजनीतिक पार्टीहरूको पनि हो नि त अपोजिसनको पनि त हो नि त आम नागरिकको पनि भन्दा हामीले कहाँ एउटा ठुलो मिस्टेक के गरिराखेका छौँ भने ग्रास रुट लेभलमा पनि पुगेर हामीले आम नागरिकलाई ट्वक्क काँक्राको चिरा चिरेको जस्तो गरेर पार्टीमा विभाजित गरिरहेका छौँ क्या यो चाहिँ हामीहरूको लोकतन्त्रको कमजोरी त्यस कारण यी कुराहरू आएको कारण त्यो पनि हो अब सबैभन्दा सुदृढीकरण भएको त भएको प्रयोग भएकै ती छ त निरन्तरता छ बजेट भइराखेका छ विकास कार्यक्रम भइराखेका छन् अब त्यहाँ मुद्दा गएको छैन एक दुईवटा केस बाहेक प्रक्रिया चलिरहेछ नागरिकले सेवा पाइराखेका छन् होइन अब सङ्घकोमा चाहिँ तपाईँको संसद नचलेको वर्ष दिन हुन लागिसक्यो होइन अब दुई तिहाई सर बहुमत दिएर पठाएको त्यही फेल छ प्रदेशको हालत हेर्नुहोस् त्यस कारण स्थायित्व त तपाईँको स्थानीय लोकतन्त्रको अभ्यासमा त तुलनात्मक अब गर्दाखेरि अब त्यहाँ आएको छ अब केही उहरूमा गाउँपालिकाहरूमा बजेट 2-3 वर्षदेखि नै पास भएको छैन त्यो पनि हो किनभने यस्तो कुरा हुन्छन् तर यो त 50%भन्दा बढी बिग्रे आउनु पर्थ्यो नि त आएको छैन नि त तपाईँको 5% बिग्रियो त के भयो त यहाँ त एउटा सङ्घीय सरकारको 100% बिग्रिया छ यो के भने हामीहरूको लैङ्गिक हिसाबमा अथवा चाहिँ तपाईँको वञ्चितीकरणको हिसाबमा पेट्रियार्की भन्छ नि पितृसत्तात्मक अथवा यसमा चाहिँ अर्को हिसाबले बिग ब्रदर पनि भनौँ न अब हामी
हाम्रो राजनीतिक संस्कारमा आम नागरिक सक्षम छ त्यो तल्लो तहको त्यो उपस्थानीयहरूमा गर्ने मान्छेको पनि आम उसको आफ्नो चाहिँ तपाईँको विवेक प्रयोग गरेर राम्रो काम गर्न सक्छ भन्ने हामीहरूको राजनीतिक संस्कारमा हामीहरूको ज्ञानको संस्कारमा त्यो सोचाइ भएन के हामी माथिबाट देख्छ जुन देख्छौँ त्यही मात्रै ठिक तलको चाहिँ बिग्रेको मात्रै भन्छौँ नि त हामीहरूको त्यसकारण चाहिँ हामीहरूको राजनीति संस्कारको परिणाम हो यो अबको पाँच वर्षमा मुख्य आम नागरिक पनि सचेत भइसके अबको नेतृत्वको गुणात्मक हुने सम्भावना धेरै छ किनभने अहिले आम जनताले देखिसके अब 100% पार्टीगत हिसाबबाट पनि अलिक फरक हुन्छ कि चुनावको हिसाब विवेक प्रयोग गर्छन् कि कतिपय म राजनीतिक स्थानीय कार्यकर्ताहरूको कुरा विवेक प्रयोग हुन्छ होला त्यो भयो अर्को पाटो चाहिँ त्यसकारण चाहिँ मुख्य डेलिभरी आउने पाँच वर्षभित्रमा 10 वर्ष हुन्छ संहिताको संहिताको उपलब्धि 10 वर्षको हिसाबमा जाँदाखेरि त त्यो उपलब्धि देखिनु पऱ्यो नि त त्यस कारण चाहिँ त्यो त सङ्घदेखि सबै प्रयत्नशील हुनु पर्यो त्यस कारण राम्रो हुनुपर्छ त हुनुपर्छ किनभने नेतृत्व गुणात्मक हुन्छ होला यी कतिपय कुराहरूको हिसाबमा भएका आन्तरिक विभेदहरू समाधान गर्न सक्ने बाटो बन्छ होला अब सुरुमै तपाईँको मेयर र उपमेयर भएको छ त्यो डायलगमा त जाला नि त त्यस पछाडि चाहिँ अहिले जस्तो गाउँपालिका महासङ्घले अहिले चाहिँ एसेम्ब्लीको चाहिँ गरे एउटा बडो राम्रो चाहिँ ऊ गरेको छ क्या प्रोसेस तयार अब धेरै कुरामा चाहिँ तपाईँको क्यापासिटी डेभलपमेन्टका मेटेरियलहरू आइसकेका छन् भूमिका भन्दाखेरि अब बेसिक पूर्वाधार त भइसक्यो नि त कानुनदेखि भइसक्यो अफिसदेखि भइसक्यो कतिपय कमिटिजहरू भइसके कतिपय मान्छेहरू भइसके भन्दाखेरि त अहिले त पूर्वाधार हिसाबमा न्यूनतम पूर्वाधार भइसकेपछि त त्यस कारण त अब अगाडि बढ्न त स्वत क्वालिटेटिभ क्वान्टिटेटिभ दुइटै भए हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो आउनुपर्छ अब मलाई त थाहा छैन है चुनाव त महँगै भएको छ अब कतिपय राजनीति संस्कारका कुरा पनि गर्छन् है अब चाहिँ उम्मेदवारी पनि किन्नुपर्छ भोटमा पनि लगानी गर्नुपर्छ भन्दा 100% चाहिँ स्वयंसेवी भन्ने हिसाबले त कोही पनि जाँदैन होला किनभने हामीहरूको उसमा यो चलन त देखिएकै छ होइन अब स्थानीय निकाय फरक के हो भने मैले सधैँ भने जस्तो स्थानीय तहको मान्छेले कमायो भन्ने कुरा व्यतिथिमा कमायो कि बदमासी गर्यो कि डोजर राखेर वडा अध्यक्षले गर्यो कि भन्दा यस्तो खालको नेटवर्कहरू आम जनतालाई थाहा छ त्यस कारण लगानी भएको कहाँनिर दोहन भएको छ भन्ने कुरो थाहा छ पक्कै निर्णय गर्लान् भन्ने आशा गर्छु म चाहिँ है खर्च उठाउँछन् भन्ने कुरामा म अब सिधा भनौँ कसले पो उठाएको छैन र है किनभने अब कहाँको मान्छे अहिले उनीहरूको स्थायित्व बन्दोबस्त को छ त्यो अनुमान गर्न नसक्ने उनीहरूले पनि चाहिँ कुनै सपनामा नभएको त ऊ गरेका छन् नि त होइन त्यो तुलनात्मकको हिसाबले भन्दा म कोही कोही बेला यो कुरा ठिक त भन्दिनँ म तर म ठाडो पाराले विकेन्द्रीकरणको पक्षमा भन्दा के भन्थ्यो भने ए स्थानीय तहको मान्छेले चाहिँ भ्रष्टाचार गरेछ भने कमसेकम त्यही गाउँमा त घर बनाउँछ नि त त्यही बजारमा त घर बनाउँछ नि त अब त्यसै लगानी गर्ला अथवा त्यहाँको भट्टी पसारमा रक्सी खाला होइन त्यो अर्कोले गरे भने त कहाँ हुन्छ त त्यो त काठमाडौँमा हुन्छ कि बाहिर हुन्छ त थाहा हुँदैन नि त त्यस कारण चाहिँ पुँजीको के भन्छ पुँजी बाहिर निस्किने कुरो होइन चाहिँ स्थानीय तह यो डिसेन्ट्रलाइजेसनभित्रको एउटा ठुलो चाहिँ पक्ष पनि हो क्या छलफलको त्यो भ्रष्टाचारले कतै चाहिँ लोकल इकोनोमिक डेभलपमेन्टलाई मार्छ कि इन्सेन्टिभाइज गर्छ भन्ने कुरामा दुइटै मत छ कोही कोही बेला चाहिँ त्यो पुँजी त्यहीँ राखेको हुँदाखेरि त्यसको चाहिँ राजनीतिक हिसाबले त्यसको नेतृत्व पनि
बन्द हुन सक्छ कतिबेर एक अनि त्यस पछाडी अख्तियार जस्तो हिसाबले त्यो छिटो समातिन पनि सक्छ र कोही कोही बेला चाहिँ यी कुराहरू बिर्सेर पनि जान सक्छन् तर यसलाई चाहिँ ब्यालेन्सिङ गर्नुपर्ने कामको चाहिँ सुशासनले हो हाम्रोमा सुशासन पक्ष चाहिँ सबै ठाउँमा कमजोर देखिया छ अन्तिममा मैले केही छुटाएँ हजुर हजुर अन्तिममा मैले केही छुटाएँ भने होइन म के भन्छु भनेदेखि बाबुले भनेको प्रश्नमा एकदम उत्साहित भएर हेरौँ न लेट्स गिभ टाइम लेट्स गिभ स्पेस है किनभने पाँचै वर्ष चाहिँ तिन वर्षसम्म खुट्टा टेक्न लाँदाखेरि पाँच वर्ष पुग्दा म्याराथनमा दौडिसकोस् भन्ने त भएन नि त कुनै तहको सरकारलाई पनि भएन नि त त्यसमा पनि स्थानीय तहलाई त भन्दै भएन